नमस्कार, म नारायण सुवेदी। म यति बेला बागमती शिक्षा सरोकार अनलाइन खबर मार्फत म जोडिएको छु। हामीले यस कार्यक्रममा देशैभरि रहेका विद्यालयहरूमा के कस्ता शैक्षिक गतिविधिहरू सञ्चालन हुँदै आइरहेका छन्, यी विषयमा हामीले तपाईहरूलाई जानकारी दिइरहेका छौँ। र म यसै बिचमा हेटौँडा उपमहानगरपालिका वार्ड नम्बर 7 स्थित तासिर स्कुलको म प्राङ्गणमा छु र यस स्कुलको प्राङ्गणमा रहिरहँदा र समग्र शिक्षाको बारेमा, शैक्षिक क्रियाकलापहरूको बारेमा जानकारी दिनको लागि हामीले आज यसै विद्यालयका प्राचार्य श्री विनोद थपलिया सरलाई निम्ताएका छौँ र म ढिलो नगरिकन म विनोद थपलिया सरलाई म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ सर, हजुरलाई नमस्कार। नमस्कार, धन्यवाद। मसँग यहाँ जिज्ञासाका चाङहरू छन् थपलिया सर। ती चाङहरूलाई मैले केस्रा गरेर बुदागत रूपमा हजुरमा पस्किने जमर्को गर्नेछु। सरले मलाई दिगदार नमानिकन ती जिज्ञासाहरूको सरल र सहज रूपमा हाम्रा अभिभावकहरूले, शिक्षा प्रेमी महानुभावहरूले बुझ्ने तरिकाले दिनुहुनेछ भन्ने मैले आशा राख्दछु। म भरपुर प्रयास गर्छु। सर, विद्यालयको प्राचार्यको जिम्मेवारी सम्हाल्ने अवसर पाउँदा कतिको आनन्दित हुनुहुन्छ? यो त सुवर्ण अवसर हो। सबैभन्दा पहिला त म तपाईँलाई यो प्रश्नको लागि धन्यवाद दिन्छु। हजुर। कहिले पनि विद्यालय नआएका सबैभन्दा साना बालबालिका जो चाहिँ प्ले ग्रुपमा भर्ना हुन आउँछन्, उनीहरूले एउटा पुरै मात्रामा वातावरण परिवर्तन गरेर आएका हुन्छन्। घरायसी वातावरण भन्दा केही न केही विद्यालयमा वातावरण परिवर्तन हुन गएको हुन्छ। हजुर हजुर। तिनीहरूलाई विद्यालयको वातावरणमा ढाल्नु, त्यहाँको वातावरणमा समायोजन गर्नु, त्यसपछि हुर्काउँदै जानु, त्यसपछि ती बालबालिकाहरू किशोर अवस्थामा प्रवेश गर्नु। 10 वर्षदेखि 19 वर्षलाई किशोर अवस्था भन्छ। किशोर अवस्थामा हुने विभिन्न किसिमको परिवर्तनहरूलाई चाहिँ विद्यालयको प्रधानाध्यापकको हैसियतले त्यसलाई एउटा चाहिँ नियन्त्रण, त्यसलाई चाहिँ त्यो जुन किशोर अवस्थालाई चाहिँ एउटा यसलाई गन्तव्यमा पुर्याउनको लागि त्यसलाई नियन्त्रण, त्यसपछि कन्भिन्सिङका कुराहरू, त्यसपछि गएर चाहिँ ती बालबालिकाहरूलाई उनीहरूको इच्छा चाहनालाई बुझेर जसरी चाहिँ प्रशासनिक जिम्मेवारी मैले वहन गर्न पाउँछु र एउटा चाहिँ किशोर अवस्थाको विद्यार्थीहरूको एउटा जीवनको एउटा सुआकार दिएर जब चाहिँ क्याम्पसलाई हामी प्रदान गर्छौँ ब्याचलर पढ्नको लागि, त्यसैले गर्दाखेरि यो त अति नै सुअवसर हो। त्यसैले गर्दा विद्यालयको प्रधानाध्यापकको हैसियतमा आफू रहन पाउँदाखेरि मलाई धेरै नै आनन्दित लाग्छ। छोटकरीमा भन्नु है सर, छोटकरीमा भन्नुपर्दा प्रधानाध्यापक वा शिक्षक कस्तो हुनु पर्दो रहेछ सर? एकदम राम्रो प्रश्न। मलाई चाहिँ अहिलेसम्मको मेरो जुन धेरै ठाउँमा चाहिँ प्रधानाध्यापक चलाएको जुन अनुभव छ र शिक्षकहरूसँग प्रत्यक्ष साक्षात्कार मैले गरिरहेको हुन्छु, त्यसबाट मैले मात्रै 3वटा शब्दलाई म उठाउन चाहन्छु। विद्यालयको प्रधानाध्यापक होस् या त शिक्षक शिक्षिकाज्यूहरू हुनुहुन्छ, सबैभन्दा पहिला विद्यार्थीहरूको लागि कस्तो चाहिँ बन्नुपर्छ भन्दा डर लाग्दो, रहर लाग्दो र भर लाग्दो। यो 3वटा शब्दले के भन्छ भने कुनै बच्चाले गल्ती गरेको छ भने मैले गल्ती गर्दा म डराउनु पर्छ है, किनकि मेरो अभिभावकहरू हुनुहुन्छ, मेरो चाहिँ प्रधानाध्यापक हुनुहुन्छ, मेरो शिक्षक शिक्षिकाहरू हुनुहुन्छ भनेर ऊ गल्ती गर्नबाट ऊ डराओस्। हामी अलिअलि डरलाग्दो पनि हुनुपर्छ। अर्को रहर लाग्दो पनि हुनुपर्छ। विद्यार्थीहरूले प्रधानाध्यापक शिक्षक शिक्षिकालाई देख्दा यस्तो लागोस् कि हामी पनि उहाँहरू जस्तै बन्न सकौँ कुनै दिन। हामी जस्तो बन्नको लागि उनीहरूलाई यति उत्प्रेरणा चाहिँ दिने खालको हाम्रो चाहिँ व्यक्तित्व हुनुपर्छ, जसले गर्दाखेरि भोलि गएर प्रधानाध्यापक र शिक्षक शिक्षिका हुन उनीहरूलाई रहर जागेर आओस् होइन। विभिन्न पेसाहरूमा आबद्ध भन्दा पनि आजको दिनमा बच्चालाई सोध्यो भने के बन्छौ? डाक्टर बन्छु, इन्जिनियर बन्छु, धेरैको मुखबाट पाइन्छ नि त। तर शिक्षक बन्छु भनेको त थोरैको मुखबाट सुन्न पाइन्छ। त्यसैले गर्दाखेरि हामी प्रधानाध्यापक शिक्षक शिक्षिकाज्यूहरू पनि यस्तो किसिमको आइडल पर्सन भएर निस्किनु पर्यो कि उनीहरूलाई हाम्रो व्यक्तित्वप्रति रहर लागोस्, रहर लाग्दो पनि हुनु पर्यो। अर्को कुरा भर लाग्दो पनि हुनु पर्यो। किन त भन्दा उहाँहरूले मेरो जीवनको एउटा डेस्टिनेसनमा पुर्याउनुहुन्छ भन्ने विश्वासिलो पनि हुनु पर्यो। त्यसैले गर्दा मैले 3 शब्दमा मात्रै व्याख्या गर्छु। त्यो भनेको डर लाग्दो,
रहर लाग्दो र भर लाग्दो। यो चाहिँ प्रधान अध्यापक र शिक्षक शिक्षिकाहरू हुनुपर्छ जस्तो लाग्छ। सरले जुन 3 शब्द उठाउनु भयो, डर लाग्दो, रहर लाग्दो र भर लाग्दो, साह्रै नै मिठो लाग्यो सर। धन्यवाद। म ढिला नगरिकन म तेस्रो प्रश्नतर्फ अथवा तेस्रो जिज्ञासातर्फ लाग्न चाहन्छु। साना बालबालिकाहरू प्ले ग्रुपमा भर्ना भइसकेपछि विद्यालयको पहिलो दिन आइरहँदा उनीहरू रुने गरेको, कराउने गरेको देखिन्छ सर। तपाईँलाई यसको मुख्य कारण, कारक के होला जस्तो लाग्छ? म यो प्रश्नलाई मान्छेको जन्म प्रक्रियाबाट जोड्न चाहन्छु। खास जब चाहिँ एउटा बच्चा आमाको पेटभित्र हुन्छ, हजुर, जन्मिँदा के गर्छ? मैले तपाईँलाई प्रश्न गरेको, रुन्छ होइन? जन्मिने बेलामा बच्चा जन्म पश्चात त रोइहाल्छ, रुन्छ होइन त? मतलब मान्छे जन्मिँदाखेरि रोएन भने किन रोएन भनेर डक्टर नै हातिन्छ, रुनै पर्छ होइन त? यसको अर्थ यो हो कि आमाको पेटभित्रको वातावरण र त्यो आमाको शरीरबाट छुटेर बाहिर आइसकेको वातावरण नमिल्दाखेरि, त्यो नयाँ वातावरणमा सङ्घर्ष गर्दाखेरि त्यो बच्चा रोएको हो कि होइन? त्यसैले गर्दाखेरि जब घरको वातावरण, मैले अघि पनि भनिसकेँ, घरको वातावरण र स्कुलको वातावरणमा अलिक केही फरक छ। त्यसैले गर्दा जसरी एउटा बच्चा जन्म पश्चात तुरुन्तै रुन्छ, त्यसरी नै घरबाट चाहिँ पहिलो दिन विद्यालय आउँदाखेरि केही न केही वातावरणमा हल्का फरक महसुस गर्छ र ऊ आत्तिन्छ, डराउँछ र चाहिँ त्यसमा समायोजन हुनुभन्दा अगाडिसम्म चाहिँ ऊ कता कता चाहिँ त्यही डर त्रासले रोइरहेको हुन्छ। तर विद्यालयमा यति तालिम प्राप्त शिक्षक शिक्षिकाहरू हुनुहुन्छ कि उसको मनोभावनालाई बुझेर उसलाई केही दिनमा नै, पहिलो दिनमा रुन्छ भन्ने जुन प्रश्न गर्नुभयो नि, दोस्रो दिनबाट ऊ नियन्त्रणमा आइसकेको हुन्छ। ऊ यति खुसी हुन्छ कि विद्यालयमा शिक्षक शिक्षिकासँग, घरमा बाबा आमालाई चाहिँ झोला भिरेर ल म स्कुल जान्छु भनेर बाई भनेर हाँस्दै आएका बच्चाहरू छन्, जुन कि एक दिनमा भएको परिवर्तन। एक दिनमा चाहिँ शिक्षक शिक्षिकाहरू कस्तो किसिमको ज्ञान बोकेको हुनुहुन्छ होला कि त्यसको पुरा मात्रामा चाहिँ मानसिकता भित्र छिरेर उसलाई खुसी बनाएर एउटा नयाँ वातावरणमा समायोजन गरिदिनुहुन्छ। त्यो पक्कै पनि हुन्छ पहिलो दिन चाहिँ, किनभने वातावरण परिवर्तन भएको हुन्छ। त्यति मात्रै भन्दिनँ, नेपालमा जुन चाहिँ वातावरणमा हेर्दाखेरि तापक्रम, नेपालमा एउटा मोडरेट टेम्परेचर छ। युवा अवस्थाको एउटा मान्छे पनि विदेशी मरुभूमिमा कतै काम गर्न गएको छ, 57 डिग्री सेल्सियसको टेम्परेचरमा छ भने आमा बाबा घर परिवारलाई सोधेर फोनमा रोएका पनि छ। त्यो पनि वातावरण परिवर्तन त हो नि। यहाँको वातावरण र त्यहाँको वातावरण मिलेन, त्यसैले गर्दा त्यहाँ सङ्घर्ष अलिकति आवश्यक छ। सङ्घर्ष गर्दाखेरि अलिकति पीडा हुन्छ, त्यति बेलामा आँसु आएको हुनसक्छ। खास त्यही लाग्छ मलाई। धन्यवाद, थ्याङ्क यू सो मच सर। सरको यो जवाफलाई, यो भनाइलाई भनौँ या यो उक्तिलाई मैले व्यवहारिक ढङ्गले बुझौँ या सांस्कृतिक ढङ्गले बुझौँ या दार्शनिक ढङ्गले बुझ्दाखेरि कुन ढङ्गले बुझ्दा उपयुक्त हुन्छ सर? यो त वैज्ञानिक ढङ्गले नि सजिलै। वातावरण परिवर्तनको कुरा त वैज्ञानिकहरूले लेखिदिनु भएको छ, चार्ल्स डार्विनले लेख्नु भएको छ। यदि कसैले त्यहाँ सङ्घर्ष गर्न सकेन नयाँ वातावरणमा भने पलायन भएर जान्छ भनेर चार्ल्स डार्विनले लेखिदिनु भएको छ नि, स्ट्रगल फर एक्जिस्टेन्स भनेर होइन। यसलाई वैज्ञानिक ढङ्गले बुझौँ। हुन्छ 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 सर। विद्यालयको प्रधानाध्यापकको जिम्मेवारीमा लामै समय काम गर्नुभएछ होइन सर? सरलाई मेरो जिज्ञासा छ कि यो छ कि विद्यालयमा बनाउनको लागि विद्यालयमा कार्यरत प्रशासन र शिक्षकहरूले के कस्तो भूमिका खेल्नु पर्दो रहेछ? एकदम राम्रो प्रश्न गर्नुभयो। विद्यालयको प्रशासन, विद्यालय व्यवस्थापन, विद्यालय शिक्षक शिक्षिकाज्यूहरूले सबैभन्दा पहिलो नम्बरमा हामी कुन उमेर समूहका हौँ भनेर बिर्सिने हो। अब जस्तै मेरो उमेरमा मेरो इच्छा, चाहना, जिम्मेवारी ती सानो बालकभन्दा त धेरै फरक छ नि त, होइन र? त्यसैले गर्दाखेरि विद्यालय व्यवस्थापन, प्रशासन, शिक्षक शिक्षिकाहरू एकदमै विद्वान हुनुहुन्छ। उहाँहरूले चाहिँ त्यो सानो बालबालिकाहरू जुन विद्यालयमा अध्ययन गरिरहेका विद्यार्थीहरूको चाहना, इच्छामा फेरि आफूलाई एकचोटि त्यहाँ आफ्नो सोचाइलाई पुर्याउने र ती बच्चाहरू केमा खुसी हुन्छन्, उनीहरूको खुसी हेर्ने, ह्याप्पिनेस होइन। त्यसैले गर्दा त्यो ह्याप्पिनेसको लागि कहिले कहिले प्रशासन, व्यवस्थापन, शिक्षक शिक्षिकाज्यूहरूले आफ्नो खुसी कहिले कहिले गुमाउनु पनि पर्ने हुन्छ। जस्तै हामी चाहिँ कुनै कार्यक्रम गर्दैछौँ आइतबार,
तर हाम्रो छुट्टी हो शनिबार। हाम्रो बच्चा भोलि आइतबार कुनै कार्यक्रममा जाँदैछन्, उनीहरूको खुसीको लागि हामीले आज शनिबार तयारी गराउनु छ भने म प्रिन्सिपलको हैसियतले त्यो दिन मेरो शनिबार हो, म कुनै पार्कमा डुल्न जानुपर्छ अथवा मेरो चाहिँ अर्को चाहिँ मनोरञ्जनको समय मैले अन्तै बिताउनु पर्छ भन्न थालेँ भने नि आइतबार मेरो विद्यार्थी दुखी हुन्छ। सबैभन्दा पहिला सोच्नुपर्ने प्रशासन, व्यवस्थापन, शिक्षक शिक्षिकाज्यूहरूले के हो त भन्दाखेरि हामी आफ्नो खुसी खोजिरहेछौँ कि त्यो बच्चाको खुसी खोजिरहेको छौँ। त्यसैले गर्दा तपाईँले भन्नुभयो नि लामो अनुभव जुन चाहिँ मैले प्रशासन चलाएँ, त्यसबाट मैले यति मात्रै थाहा पाउँछु कि धेरै भन्दा धेरै समय प्रशासन, शिक्षक शिक्षिकाज्यूहरूले यो चाहिँ शैक्षिक अनुसन्धान खोज गर्नुपर्छ र बाल मनोविज्ञानलाई बुझ्न जरुरी छ। त्यो खोजमा समय धेरै चाहिँ हामीले चाहिँ इन्भेस्ट गर्नुपर्छ, आफ्नो टाइम इन्भेस्ट। त्यो टाइम इन्भेस्ट गर्दा यदि आफ्नो खुसी खोजियो भने नि त्यहाँ बच्चाले आफ्नो खुसी गुमाउँछ र त्यो सफल विद्यालय होइन। त्यसैले गर्दा सफल विद्यालय बनाउनको लागि हामीले आफ्नो जिम्मेवारी यति वहन गर्नुपर्छ कि यदि कुनै बेलामा समय अभाव हुँदाखेरि आफ्नो मन दुखोस् होइन, त्यति बेला मात्रै विद्यालय सफल हुन्छ। सर, एक निजी विद्यालयको प्राध्यापक हुनुहुन्छ। हाल आएर सरकारले सरकारी कर्मचारीहरूका छोराछोरीहरूलाई सरकारले सरकारी कर्मचारीहरूका छोराछोरीहरूलाई अनिवार्य रूपमा निजीमा होइन सरकारी विद्यालयमा नै भर्ना गर्नुपर्ने भनी अभियान चलाकै छ। यो सुन्दा तपाईहरू जस्तै निजी विद्यालयका प्रधानाध्यापकहरूको टाउको दुखाइको विषय त हुँदैन थपलिया सर? म तपाईँलाई प्रश्न गर्छु। हजुर, को चाहिँ सरकारी जागिरे? आमा सरकारी जागिरे कि त्यो बच्चाको बुवा सरकारी जागिरे? मैले तपाईँबाट उत्तर चाहेको छु। सर, आमा वा बुवा जो पनि हुन सक्छ, उसको अभिभावकको कुरा हो सर। ल ठिक छ, आमा सरकारी जागिरे हो, बुवा होइन। अनि त्यो बुवाले त्यो बच्चा मेरो भन्ने कि नभन्ने? भन्ने कि नभन्ने मेरो प्रश्न तपाईँलाई। ल ठिक छ, बुवा सरकारी जागिरे हो, अनि त्यो आमाले चाहिँ यो बच्चा मेरो भन्न पाउने कि नपाउने? यहाँनिर के छ भने सबैभन्दा पहिला त सरकारी जागिरे का जुन बच्चाहरूलाई सरकारी स्कुलमा भर्ना गर्ने अभियानको कुरा गर्नुपर्दा पहिले त्यो अभियान भन्दा नि त्यो अनिवार्यता, त्यो चाहिँ बाध्यता भन्दा नि सरकारले नयाँ किसिमको पोलिसी ल्याएर आकर्षण गर्नुपर्ने हो नि त। त्यो होइन कि यो बोर्डिङमा लैजाऊ अथवा नलैजाऊ, यो सरकारीमा लैजाऊ या सरकारीमा नलैजाऊ, यस्तो होइन नि। किन त भन्दाखेरि सबैभन्दा पहिला त आफ्नो बच्चा कहाँ चाहिँ सुरक्षित छ, उसको भविष्य कहाँ सुनिश्चित छ भनेर त प्रत्येक नागरिकले त्यसको बारेमा चासो राख्ने अधिकार नै छ नि, छैन र? त्यसैले गर्दाखेरि म के भन्छु भने यहाँ सरकारी जागिरे मात्रै होइन, यहाँ चाहिँ व्यवसाय गर्ने व्यापारीहरू जो चाहिँ 18 घण्टासम्म आफ्नो बिजनेसमा खटिनुहुन्छ नि त, उहाँहरूको बच्चाहरूलाई जुन सरकारले विद्यालय खोल्ने समय तोकेको हुन्छ, जस्तै 10 बजेदेखि 4 बजेसम्म, अन्तर्राष्ट्रिय मजदुर नियम त्यसमा पनि एउटा 24 घण्टाको दिनलाई 3 भागमा विभाजन गरेको छ। 8 घण्टा काम गर्नुपर्ने, 8 घण्टा रिक्रिएसन, यस्तो रमाइलो फ्रेस रिफ्रेसमेन्टको लागि मनोरञ्जन, र 8 घण्टा रेस्ट भनेर 8 या 24 घण्टा होइन। अब हामीले 8 घण्टा जुन समय दिन्छौँ, हामीले 10 बजेदेखि 4 बजेसम्म काउन्ट गरौँ त कति घण्टा हुन्छ त्यो? 6 घण्टा। 5 बजेसम्म काउन्ट गरौँ कति? 7 घण्टा। यदि 8 घण्टा कर्मचारीलाई सरकारले लगाइदियो भने कति बच्छ होला? बेलुकाको कति बच्छ? 6 बच्छ। ती बच्चाहरूलाई केयर गरिदिनु पर्ने निजी संस्थाहरूले हो कि होइन? अझ हामीले के बुझ्नुपर्छ भन्दाखेरि सरकारले यस्तो किसिमको पोलिसी ल्याइदिनु पर्ने हो कि निजी विद्यालयहरूलाई एकदम प्रमोट गर्दै निजी विद्यालयहरूले दिएको योगदानहरूलाई पहिचान गरेर यहाँका
सम्पूर्ण सञ्चालकदेखि लिएर शिक्षकहरूदेखि लिएर सम्पूर्णलाई चाहिँ एड्रेस गर्ने खालको पोलिसी नीति ल्याएको भए सायद यो चाहिँ पब्लिक प्राइभेट पार्टनरसिप जुन योजना आउन खोजेको थियो बन्द भयो, त्यो आएको भए सायद देशलाई धेरै नै राम्रो हुन्थ्यो र शिक्षामा एउटा नयाँ फड्को हुन्थ्यो होला। तर यस्तो किसिमको बाध्यात्मक नीतिले सायद राम्रो गर्छ जस्तो लाग्दैन मलाई। कोरोना महामारीको बिचमा अधिकांश विद्यालयहरू अथवा भनौँ प्राइभेट बोर्डिङहरू आर्थिक सङ्कटको बिचमा गुज्रिनु पर्यो। साथसाथै विद्यार्थी भाइ बहिनीहरू पढ्न नचाहेर वा पढ्न नसकेर पनि अनलाइन क्लासहरू चाहिँ जोडिन नसकेको हामीले समाचारहरू सुन्दै आयौँ पनि। विनोद सर, तपाईँको विद्यालयमा अथवा तपाईँको विद्यालयको हकमा चाहिँ के कस्तो अवस्था रह्यो? एकदम ठिक छ। कोरोनाको महामारीमा प्रभाव त परेको हो सबै ठाउँमा, तर तासिर स्कुलभित्र केन्द्रित हुँदाखेरि चाहिँ हामीले त्यति धेरै नकारात्मक प्रभाव चाहिँ परेन। किन परेन भन्दाखेरि हाम्रो विद्यालयभित्र प्राविधिक टिम नै हुनुहुन्छ। त्यहाँ एकजना होइन, टिम नै, समूह नै हुनुहुन्छ। उहाँहरूले चाहिँ कम्प्युटरका हरेक कुराहरूले चाहिँ कन्ट्रोल गर्नुहुन्छ, इन्टरनेटदेखि लिएर त्यहाँको एप्सदेखि लिएर सबै कुरा। र विद्यालयले आफ्नै एउटा चाहिँ एप्स पनि छ, तासिर स्कुल एप्स, जो चाहिँ हामी प्ले स्टोरमा पनि पाउन सक्छौँ र जसले गर्दा बच्चाहरू सजिलै कनेक्ट हुन सक्थे भने हामी सबैभन्दा खुसी हुनुपर्ने कुरा हो हामीले अनलाइन कक्षा सुरु गरेको पहिलो दिन चाहिँ 84% विद्यार्थी चाहिँ सहभागी हुनुभएको थियो, जसले गर्दा हामीलाई के थाहा भयो त भन्दा अत्याधिक अभिभावकसँग इन्टरनेट छ, डिभाइसहरू छ होइन। र तासिर स्कुल त्यति धेरै दुर्गममा पनि छैन, त्यसैले गर्दा सायद सबैसँग यो सम्भव भएको हुन पनि सक्छ। र अर्को चाहिँ के हो त भन्दा हाम्रो टिमले यस्तो वैज्ञानिक ढङ्गबाट सोचिदिएको थियो कि एउटा घरमा 3-4 जना बच्चा हुन सक्छ तर मोबाइल 1-2वटा हुन सक्छ, त्यसलाई कसरी मिलाउने त भनेर हामीले धेरै नै अभ्यास गरेका छौँ। र त्यसबाट हामीले निष्कर्ष निकालेर चाहिँ कक्षालाई 3 भागमा विभाजन गरेको थियो। मतलब यो विद्यालयमा चल्ने कक्षाहरूलाई सानो कक्षा, बीचको कक्षा, माथिको कक्षा, जसले गर्दा हाम्रो बिहान चाहिँ 6 बजेदेखि बेलुका 6 बजेसम्म कक्षा चलिरहन्थ्यो। तर त्यो एउटै कक्षा चल्ने होइन, सिफ्टमा 3 सिफ्टमा चाहिँ फरक फरक कक्षाहरू थियो। हामीले त्यसरी चलाउँदाखेरि चाहिँ अत्याधिक अभिभावकहरू खुसी हुनुहुन्थ्यो, किनकि त्यो डिभाइस चाहिँ पुगेको थियो। अब एक त कोरोनाले आर्थिक रूपमा सङ्कट परिरहेको अभिभावकलाई फेरि नयाँ डिभाइस किन आउनु, त्यो अलिकति होइन हामीले सोच्नु पनि पर्ने थियो। त्यसैले हामीले त्यसरी सोच्यौँ। तर हाम्रो प्राविधिक टिम, हाम्रो शिक्षक शिक्षिकाहरू बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म जुट्नु भयो। राति 9 बजे पनि मेसेन्जरमा आइरहेका होमवर्कहरू चेक गरेर बस्नु भयो। यो भनेका चाहिँ समय त्यस्तै थियो र हामीले त्यो चाहिँ समयलाई हामीले चाहिँ थेग्नु थियो, भोग्नु थियो होइन। र अभिभावकहरू यति सकारात्मक सोचको हुनुहुन्छ कि त्यसैले गर्दाखेरि हामीले आर्थिक सङ्कट पनि बेहोर्नु त्यति धेरै परेन। किनकि उहाँहरूले के बुझिदिनुहुन्छ त भन्दा अनलाइनमा पढेको जुन पाठहरू छन् यति प्रभावकारी ढङ्गले पढाएका थिए कि शिक्षक शिक्षिकाहरूलाई अनलाइनमा कसरी पढाउनु पर्छ भन्ने नै हामीले तालिम सञ्चालन गरेका थियौँ। विज्ञहरूलाई बोलाएर तालिम दिएका थियौँ, जसले गर्दाखेरि पावर पोइन्ट प्रेजेन्टेसनदेखि लिएर यस्तो आकर्षक कक्षाहरू चल्थ्यो कि त्यो माथिको कक्षा त अब तपाईँले पनि गेस गर्न सक्नुहुन्छ। तर नर्सरी कक्षामा जब एबिसिडी, जो कि हात नै नबसेको बच्चालाई एबिसिडी सिकाउनु पर्ने जुन चुनौती थियो नि, त्यो पनि हाम्रो विद्यालयले सजिलै पार गर्यो। किनकि हामीले जुन प्रेजेन्टेसन दिन्थ्यौँ त्यहाँ 4 लाइन कपी डिजाइन गर्थ्यो टिचरले, र त्यही नै लेखिरहे जस्तो र अभिभावकको सपोर्टबाट मजाले चाहिँ बच्चाहरू खुसीले पढिरहेका थिए। नर्सरी कक्षाका विद्यार्थीहरू पनि कम्तीमा 80% सहभागी हुन्थ्यो भनेको त एउटा बिग सक्सेस जस्तो लाग्छ हामीलाई। त्यसैले गर्दा अभिभावकहरू यो सम्पूर्ण क्रियाकलापबाट सायद खुसी भएर होला हामीले त्यस्तो आर्थिक सङ्कट बेहोर्नु चाहिँ परेन। र चाहिँ हाम्रो शिक्षक शिक्षिका कर्मचारीहरूलाई पनि त्यस्तो तलबमै सङ्कट पर्ने त्यस्तो अवस्था आएन सायद। त्यसैले गर्दा म अभिभावकहरू, शिक्षकहरू, सम्पूर्ण हाम्रो टिमहरूलाई यस अन्तर्वार्ताबाट पनि म धन्यवाद दिन चाहन्छु। नठादिकन भन्यो भने विनोद सर, यो अनलाइन क्लास र फिजिकल क्लासमा प्रभावकारिता चाहिँ केमा हुँदो रहेछ? एकदमै त्यो कुरा चाहिँ जेन्युन प्रश्न तपाईँले उठाउनु भएको छ। जस्तो हामीले विगतदेखि लामो समयसम्म अभ्यास गरिरहेको कक्षा त भौतिक उपस्थितिमा चल्ने कक्षा हो नि त, फिजिकल क्लासेसहरू। एक्कासी नयाँपन आउँदाखेरि
त्यसमा अलिकति चुनौती त हुन्छ नै होइन, नहुने कुरै आएन, त्यसै पक्कै पनि हुन्छ। तर के हो त भन्दाखेरि हामीले त्यो नयाँपन आउँदै गर्दा, नयाँ रूपमा चाहिँ शिक्षा हामीले दिँदै गर्दाखेरि हामीले अभिभावकलाई यो कसरी सञ्चालन हुन्छ त्यस विषयमा हामीले सहजीकरण गरेका छौँ। अगाडि नै कक्षा सञ्चालन हुनुभन्दा अगाडि नै विद्यार्थीहरू कतिले चाहिँ हाम्रो विद्यालयको एप्स चलाउन सक्नुहुन्थेन, उहाँहरूलाई चाहिँ हाम्रो चाहिँ प्राविधिक टिमले स्कुलमै बोलाएर त्यसको चाहिँ तालिम दिएको छ, सबै कुराहरू मिलाएको छ। त्यसैले गर्दाखेरि हामी के गर्छौँ र कहाँ असफल हुन्छौँ भने हामी विदेशको शिक्षा ल्याउन खोज्छौँ होइन, तर विदेशको शिक्षा ल्याउनुभन्दा अगाडि हामीसँग त्यो साधन स्रोत छ कि छैन, अथवा त्यो साधन स्रोत चलाउने तालिम प्राप्त दक्ष जनशक्ति हामीसँग छ कि छैन नबुझेर हामीले ल्यायौँ भने त त्यो त सञ्चालन हुनै सक्दैन, त्यहाँ त असफलता नै हुन्छ नि। त्यसैले गर्दा हामीले बुझेर चाहिँ पहिला अभिभावकलाई, हाम्रो बालबच्चालाई चाहिँ त्यस विषयमा सम्पूर्ण जानकारी दिइसकेपछि सञ्चालन गरेको हुनाले त्यति धेरै प्रभाव चाहिँ हाम्रो नकारात्मक प्रभाव चाहिँ पर्ने। थ्याङ्क यू सो मच विनोद सर। यो तारसिर स्कुलको कुरा गर्दा, यसै विद्यालयको कुरा गर्दा, यस विद्यालयमा विद्यार्थीहरूको ओभरअल डेभलपमेन्ट भनौँ न, सर्वाङ्गीण विकास, ओभरअल डेभलपमेन्ट अथवा सर्वाङ्गीण विकास, यसका लागि के कस्ता प्रयासहरू भइरहेका छन्? कृपया सब बुदागत रूपमा मात्रै है सर, अलिकति हामी त्यसलाई म त्यति विश्लेषण गर्दिनँ, छोटो समय म तपाईँलाई चाहिँ हाम्रो विद्यालयमा चाहिँ दैनिक के हुन्छ त्यहाँबाटै सुरु गर्छु। हामी हाम्रो विद्यालयमा सबैभन्दा एसेम्ब्लीमा नै धेरै क्रियाकलाप हुन्छ। एसेम्ब्लीमा नर्मल्ली चाहिँ राष्ट्रियगान गाउने त हुन्छ नै होइन, तर हाम्रो विद्यालयमा चाहिँ कम्तीमा नै 2 जना विद्यार्थीहरूले सो स्फूर्त ढङ्गबाट उनीहरूले भाषण दिनुपर्ने हुन्छ, कुनै टपिकमा बोल्नुपर्ने हुन्छ, एसेम्ब्लीमा स्पिच दिनुपर्ने हुन्छ। त्यस्तै गरेर चाहिँ हाजिर जवाफका प्रश्नहरू छ, लेभल वाइजका, सानोको लागि त्यस्तै खालको प्रश्न, बिचको लागि र माथिको त्यस्तै खालको फरक फरक चाहिँ तहगत प्रश्नहरू सोधिन्छ, जसले गर्दाखेरि ती कुराहरू सबै बच्चाहरूले चाहिँ मेमोरी गरिरहेको बसिरहेको हुन्छ। अर्को कुरा चाहिँ विद्यार्थीहरूको अनुशासनलाई हामीले धेरै नै केयर गर्छौँ, अनि विद्यार्थीहरू जुन तरिकाले मोटिभेट भएर आइरहेको छ, हाम्रो बर्थडे सेलिब्रेसन गर्ने तरिका फरक छ। विद्यालयमा म्युजिकको लागि हामीले म्युजिक प्रशिक्षक बोलाउँछौँ, नृत्यको लागि नृत्य प्रशिक्षक नै बोलाउँछौँ। त्यस्तै मार्सल आर्ट, अहिले त यो गर्ल्सको केसमा हेर्दा अझै गर्ल्सहरूलाई मार्सल आर्टको ट्रेनिङ अझै चाहिन्छ भन्ने जस्तो जुन अहिले सिन देखिएको छ नेपालमा, त्यसैले गर्दा हामीले मार्सल आर्ट पनि कन्टिन्यू प्रशिक्षकबाटै गराउँछौँ होइन। यी सबै के हो त जीवन उपयोगी शिक्षाहरू होइन। त्यस्तै पाक शिक्षा, हामीले कुकिङ कम्पिटिसन, खाना बनाउने कुराहरू पनि सिकाउँछौँ। अनि त्यसमा त्यति मात्रै होइन, अहिले हामीले चाहिँ ग्राफिक डिजाइन, जो कि अहिले हामीले फ्लेक्सहरू छाप्छ नि होइन बजारमा, त्यसको डिजाइन गर्ने, जो कि भोलि गएर कुनै एउटा ठाउँमा रोजगार पाओस्, उसले सरकारी नै जागिर नखाए पनि तर जीवन चाहिँ चलाओस् भन्ने जीवन उपयोगी शिक्षाहरू हामीले दिइरहेको छ। करेसाबारी व्यवस्थापन, हाम्रो मकवानपुरमै पहिलोचोटि रोबोटको तालिम चलाएको यही विद्यालयले हो होइन, रोबोट सम्बन्धित तालिम। त्यस्तै गरेर चाहिँ हाम्रो ल्याबहरू एकदमै प्रयोगात्मक ढङ्गबाट हामी पढाउँछौँ, एक्टिभिटी बेसबाट हामी पढाउँछौँ हाम्रो विद्यालयमा। त्यति मात्रै नभएर टक विथ प्रिन्सिपल, जुन मैले आफैले सञ्चालन गर्ने जुन कार्यक्रम छ, हप्ताको 1 दिन आउँछ आइतबार बेलुका, जसले गर्दा विद्यार्थीहरूले प्रत्यक्ष रूपमा बोलिरहेका हुन्छन्। यदि विद्यार्थीहरू गल्ती बोल्यो भने सम्पूर्ण चाहिँ त्यो दर्शकहरूले गल्ती नै सुन्ने हो, त्यहाँ कुनै एडिटिङ गर्ने, त्यहाँ भिडियो कट गर्ने भन्ने हुँदैन। यसैले गर्दाखेरि यो जुन प्रत्यक्ष जुन कार्यक्रम चलिरहेछ, बच्चाले गल्ती बोल्छ भने हामीले त्यसलाई क्षमा दिन सकिहाल्छौँ भने त्यो कुरालाई हामी सामान्य लिन सक्छौँ। तर भोलिका दिनहरूमा सो स्फूर्त ढङ्गबाट बोल्न सक्ने जनशक्ति उत्पादन हुन्छ भन्ने छ। अर्को चाहिँ हाम्रो स्टुडेन्ट्स अन कल भन्ने प्रोग्राम छ। हामी बेलुका चाहिँ अभिभावकहरूलाई फोन गर्छौँ, अभिभावकको मोबाइलबाट बच्चासँग कुरा गर्छौँ होइन। दिनमा हामीले कम्तीमा 9 जना बच्चासँग कुरा गर्छौँ। अब त्यसलाई मल्टिप्लाई गर्नुहोस् त, हामी वर्षमा कतिवटा बच्चासँग चाहिँ प्रत्यक्ष कल गरिरहेका हुन्छौँ। त्यसैले गर्दाखेरि यी कुराहरू छ। र हाम्रो जुन टिम हुनुहुन्छ स्कुलमा, हाम्रो टिम कस्तो भन्दा हाम्रो सक्सेसको पछाडि धेरै कुराहरू जोडिएको छ। त्यसमा चाहिँ अर्को नतिजा जुन दिइरहेछौँ एकाडेमिक रिजल्ट, हाम्रो एकाडेमिक रिजल्ट पनि एकदम साउन्ड रिजल्ट छ अहिलेसम्म। थप अरू आयामहरू पनि छ, जस्तै हामी कुनै फेस्टिभल सेलिब्रेसन गर्छौँ भने नि त्यहाँ वास्तवमा एउटा हेर्दाखेरि यस्तो रियल सिन दिएर आउँछौँ कि हामी, जस्तै भैले देउसी खेल्छ नि, मौलिकपन टिपिकल टाइपको। त्यस्तै हामीले विभिन्न चाहिँ यो फेस्टिभल किन मनाउँछौँ त भन्दा बच्चाले समाजसँग जोड्नु छ होइन।
त्यसैले गर्दा बच्चालाई समाजसँग जोड्नु छ, बच्चालाई एउटा जीवन उपयोगी शिक्षा दिएर भोलि समाजमा स्थापित गर्नु छ, यी सबै कुराहरू चाहिँ हामीले सोचिरहेका छौँ। यी सबै क्रियाकलापहरू सफल रूपमा सञ्चालन भइरहँदाखेरि शैक्षिक क्रियाकलाप भनौँ या अतिरिक्त क्रियाकलापहरू भनौँ, यी क्रियाकलापहरूलाई सक्सेस बनाउनुको लागि अथवा सफल बनाउनुको लागि खास तपाईँले के कुरामा ध्यान दिनुहुन्छ विनोद सर? त्यति लामोतिर नजाउँ होइन त, छोटकरीमा जाउँ है, हामीले समयले नेटो अब काट्न आँटेको छ। सबैभन्दा जे कुरा पनि सफल हुनको लागि त्यहाँ टिमवर्क हुनुपर्छ। पक्कै पनि। त्यसैले गर्दा सामूहिक कार्यबाट नै सफल हुने हो होइन। मुख्य मेरो ध्यान चाहिँ टिम बिल्डिङमै हुने गर्छ। अन्त्यमा नजिकै आएको एसई परीक्षा पनि नजिकै आइरहेको छ। एसईको तयारीका लागि भाइ बहिनीहरू पनि दिनरात भनेर चाहिँ अहोरात्र खटिरहेको अवस्था छ। ती भाइ बहिनीहरूका लागि र समग्र रूपमा देशभरि नै एसईको परीक्षाको तयारीमा रहेका भाइ बहिनीहरूको लागि एज अ प्रिन्सिपलको तर्फबाट तपाईँको स्पेसल म्यासेज चाहिँ के छ त? एकदम हाम्रो जुन अहिले 10 कक्षामा पुगेका नेपालभरिकै एसईमा सहभागी हुने विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरू 8 कक्षादेखि नै कोरोनाको धक्काबाट आइरहनु भएको हो। त्यसैले गर्दा कतिपय चाहिँ पठन पाठन नभएको हुनसक्छ। सायद यो वर्ष चाहिँ सरकारले धेरै छिटो नै यो वर्ष भौतिक उपस्थितिमा नै परीक्षा हुने भन्ने कुराको सूचना दिइसकेको थियो। त्यसैले गर्दा सम्पूर्ण विद्यालयका शिक्षकहरूले सायद कोर्स सकिदिनु भएको छ होला, मलाई त्यस्तै लाग्छ। किनकि हाम्रो विद्यालयमा नै हामीले 1 महिना अगाडि नै सकेर यसको रिभिजनमा गएका थियौँ। यस्तै त अब सबै प्रिन्सिपलहरू चलाक नै हुनुहुन्छ होइन, त्यहाँ शिक्षक शिक्षिकाहरू चलाक नै हुनुहुन्छ, उहाँहरूले सक्नुभयो होला। त्यसैले कोर्स सकिसकेको अवस्था छ र भौतिक रूपमा चाहिँ विद्यार्थीहरूले जुन उपस्थित भएर परीक्षा दिँदै हुनुहुन्छ, त्यो खुसीको कुरा हो। अब कम्तीमा सरकारले चाहिँ नतिजालाई पत्याउने वातावरण गरिदिएको छ। त्यसैले गर्दा सम्पूर्ण एसईमा सहभागी हुने विद्यार्थीहरू कुनै पनि हतोत्साहित नभइकन होइन, अब आउने चाहिँ एसई परीक्षामा सहभागी हुनुहोस् र आफ्नो उत्कृष्ट नतिजा दिन सफल हुनुहोस् भन्ने म चाहिँ अग्रिम शुभकामना प्रदान गर्न चाहन्छु। आफ्नो अमूल्य समयका बावजुद पनि यस क्षेत्रमा रहेका जिज्ञासा, गुनासा या भनौँ गन्थन मन्थन गर्नको लागि विशेष आफ्नो समय जुराइदिनु भयो। यसका लागि विनोद सर प्रति हाम्रो होल इन्टायर टिम र मेरो व्यक्तिगत तर्फबाट विशेष धन्यवाद प्रकट गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।